आजको यस सेवामा सहभागी भइराख्नुभएका सबै प्रभुका जनहरूलाई फेरि पनि प्रभु श्री क्रिस्कको नमा जयमसी अनि धन्यवाद भन्न चाहन्छु प्रार्थनाको लागि वचनको लागि प्रार्थना भइसकेको छ अनि म आज युवा रचित सुसमाचारबाट परमेश्वरको वचन पाठ गर्न गइरहेको छु यदि यहाँहरूको साथमा पवित्र धर्मशास्त्र बाइबल छ भनेदेखि म सँगसँगै अध्ययन गर्न सक्नुहुन्छ म पढ्नेछु तपाईँहरूले हेर्दै मन मनाइ पढ्न सक्नुहुन्छ योहन्न रचित सोसमाचार नौ अध्यायको एकदेखि बाह्रसम्म यहाँ यसरी लेखिएको छ त्यहाँबाट जाँदै गर्नुहुँदा यसुले एकजना जन्मैको अन्धालाई देख्नुभयो उहाँका चेलाहरूले उहाँलाई सोधे रब्बी कसले पाप गर्यो यसले कि यसका आमा बाबुले र यो अन्ध जन्म्यो यसुले जवाब दिनुभयो न त यसले पाप गर्यो न यसका आमा बाबुले तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ रात आउँछ जब कसैले काम गर्न सक्दैन म संसारमा रहुन्जेल म संसारको ज्योति हुँ यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो अनि उहाँले त्यसलाई भन्नुभयो जाओ सिलोआमको तलाउमा गएर पखाल सिलोआम जसको अर्थ पठाइएको त्यसले गरे गएर पखाल्यो र देख्ने भएर फर्क्यो त्यसका छिमेकीहरू र त्यसलाई भेक मागेर मागेको देख्नेहरूले भने बसेर भेक माग्ने मान्छे के यही होइन कसै कसैले भने यो त्यही हो अरूले भने होइन यो त्यही जस्तो देखिन्छ त्यसले भन्यो म त्यही हुँ तब तिनीहरूले त्यसलाई सोधे तेरा आँखा कसरी खोलिए त त्यसले जवाफ दियो येसु भन्ने एउटा मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो सिलोआममा जाऊ र पखाल तब गएर मैले पखाले र म देख्ने भएँ तिनीहरूले त्यसलाई भने तिनी कहाँ छन् त त्यसले भन्यो म जान्दिनँ परमेश्वरको वचन पढाएँ अनि सुनाएमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् अहिले भर्खरै पढेको खण्ड चाहिँ यो नरोचित सुसमाचार नौ अध्यायको एकदेखि बाह्रसम्म हामीले हेऱ्यौँ सुसमाचारका यी चारैवटा पत्रहरूमा हामीले हेऱ्यौँ भने यसको मुख्य विषय भनेको चाहिँ प्रभु येशु ख्रिस्ट परमेश्वरका पुत्र हुनुहुन्छ मानिस भइकन आउनुभएको मसिंह उहाँ नै हुनुहुन्छ र उहाँ नै हामीहरूको मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा देखाउनु हो यो सुसमाचारले पनि परमेश्वरको ईश्वरत्व र मनुष्यत्वको कुरालाई देखाउँदछ देखा। अर्थात् उहाँ नै परमेश्वर हुनुहुन्छ अनि प्रतिज्ञा गरिएको मसिह मानिसको रूपमा आउनुभएको मसिह उहाँ नै हुनुहुन्छ भन्ने कुरा देखाउन खोजेको छ यो आठ अध्याय अहिले हामीले नौ अध्याय पढ्यौँ तर आठ अध्यायको सुरुबाट हेर्दै आएको भएदेखि त्यसमा हामीले बेविचारिणीको उद्धार अनि त्यस पछाडि येसु संसारको ज्योति यो कुराहरू हामी देख्छौँ यसु प्रभु चाहिँ संसारको ज्योति हुनुहुन्छ अनि त्यस पछाडि खण्ड हामीले हेर्दै गयौँ भने प्रभुले फेरि भन्नुभएको छ तिमीहरू संसारका ज्योति हो अनि हामीहरूलाई परमेश्वरले त्यो जिम्मेवारीपन दिनुभएको छ यो हेर्दै ये जाँदा यसको केही पछाडि आए पछाडि चाहिँ यस्तो कुरा देख्छौँ कि प्रभु यसु ख्रिस्टलाई त्यहाँका मानिसहरूले फरिसीहरू अनि यहुदीहरूले प्रभु प्रभुेशु ख्रुसलाई चाहिँ ढुङ्गाले हान्ने काम गर्ने गर्दछ अनि त्यसपछि प्रभु यशुख्रुस त्यहाँबाट निस्केर जानुहुन्छ आठ अध्यायको उनासाठी पदमा हेऱ्यौँ भने तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे तर यसु लुकेर मन्दिरबाट बाहिर निस्कि जानुभयो अब त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँ अनि उहाँसँग चेलाहरू पनि छ जाँदै गर्नुहुँदा उहाँले बाटोमा एउटा जन्मैको अन्धालाई देख्नुभयो यो नौ अध्यायको एकदेखि बाह्रसम्म हामीले पढ्दै जाँदाखेरि जतिवटा कुराहरू छ यो एउटा ऐतिहासिक घटना हो भएको घटना हो काल्पनिक मनगणन्तै कुरा होइन यो सत्य तथ्य हो अब जन्मेको अन्धालाई निको पारिएको यो घटना छ यसलाई हामीले चारवटा भागमा लगाएर हेऱ्यौँ भने हामीलाई हेर्नु सजिलो हुन्छ पहिलो चाहिँ पहिलो एक र दुई पदलाई चेलाहरूको दृष्टिकोण भनेर हेर्न सक्छौँ त्यो अन्ध व्यक्ति किन अन्ध भयो के कारणले त्यस्तो अवस्थामा छ त भन्ने बुझाइ चेलाहरूको कस्तो छ अथवा मुसाको व्यवस्थामा भर पर्नेहरूको बुझाइ कस्तो छ भन्ने कुरा त्यहाँ देख्न सक्छौँ त्यस पछाडि चारदेखि छसम्म तिनदेखि चारसम्म हामीले हेर्दाखेरि प्रभु यशुख्रिसको दृष्टिकोण चाहिँ कस्तो छ अनि त्यसपछि पाँचदेखि छसम्म हामीले हेर्दाखेरि प्रभु यशुख्रिसले गर्नुभएको सेवकाई अब त्यो अन्ध व्यक्तिलाई निको पार्नुभएको ज्योति दिनुभएको दृष्टिदान दिनुभएको घटना हामी त्यहाँ पाउँछौँ उहाँको सेवकाई तेस्रो कुरा अनि चौथो कुरा चाहिँ आठदेखि तल हामीले हेऱ्यौँ बाह्र पदसम्म भने अब निको भएको त्यो व्यक्ति परिवर्तन भएको त्यो व्यक्तिको गवाही हामी त्यहाँ पाउँछौँ यसरी यो अहिले पढेको खण्डलाई हामीले चारवटा भागमा लगायौँ भने येसु प्रभु चेलाहरूको दृष्टिकोण त्यसपछि प्रभुको दृष्टिकोण अनि त्यसपछि प्रभुको सेवाकाए त्यस पछाडि निको भएको व्यक्तिको गवाही यो चारवटा कुरो हामी यहाँ देख्छौँ अब प्रभु युख्रिष्ट यो निको पारेको घटनाले कसरी यशु प्रभु नै प्रभु हुनुहुन्छ भन्ने कुरो देखाउँछ त भन्दाखेरि हामीले हेऱ्यौँ भने यसैया हामीले पुरानो अगमभक्ताको पुस्तकमा यसैयाको पुस्तक, पुस्तक देख्न सक्छौँ यस या उनातिस अध्यायको म बया, बयालिसको छ र सात पनि पढ्छु यस या बयालिसको छ र साथ म परमप्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु म तिम्रो हात समात्ने छु र तिम्रो रक्षा गर्नेछु तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउने छु अघि भर्खर प्रब्लम गर्नुभयो म संसारको ज्योति हुँ योना नौको यो हामी नौ अध्यायमा हामीले पढ्दाखेरि म संसारमा रहुन्जेल म संसारको ज्योति हुँ अगाडि उहाँ प्रवेश जन्मिनुभन्दा धेरै वर्ष अगाडि यसै अगमवक्ताले पनि यो कुरा बताएको हामीले पाउँछ कि अन्य जातिहरूका निम्ति म तिमीहरूलाई ज्योति बनाउनेछु अन्धहरूका आँखा खोल्नलाई कैदीहरूलाई कारागारबाट र अन्धकारमा बस्नेहरूलाई कैदी राख्ने तहखानाबाट निकाल्नलाई यहाँनिर ज्योति दिने दी कुरा अनि निको पार्ने कुरा यो चाहिँ परमेश्वरको काम हो भन्ने कुरा अगमवक्ता यसैयाले देखाउन खोजेको छ उन्तिस अध्यायको अठार पदमा पनि हामीले हेऱ्यौँ भने यसयैया उन्तिस अध्यायको अठार पदमा त्यो दिन बहिराले पुस्तकको मुठाबाट लेखिएको वचन सुन्ने छ र घोर अन्ध्यारोबाट अन्धाको आँखाले देख्नेछ यो चाहिँ अगमवक्ता यसले लेखेको कुरा अन्धाले बहिराले सुन्ने अनि अन्धाले देख्ने काम यो चाहिँ परमेश्वरद्वारा मात्रै सम्भव छ अनि यो काम परमेश्वरको हो जुन काम अहिले योहन्नाले उल्लेख गरेको यो घटनामा हामी पाउँछौँ त्यसै यो काम गर्नुहुने चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ त्यसो भए यो ठाउँमा प्रभु यी श्री ख्रिस्टले यो काम गर्नुभएको हो भने अगमवक्ताहरूको पुस्तकमा बताइएको खण्ड मा जुन व्यक्तिको बारेमा भनिएको ऊ चाहिँ यही यशु प्रभु नै हुनुहुन्छ भन्ने कुरा यसले प्रमाणित गर्न खोजेको छ अब हामीले नयाँ करारमा आएर हेर्दाखेरि प्रभु प्रवेश पुरुष मानिसको रूपमा आउनु भइकन धेरै मानिसहरूलाई निको पार्नु भएको लङ्गडालाई बल शक्ति दिनुभएको अन्धालाई दृष्टि दिनुभएको त्यति मात्र होइन यो युहना एघार अध्यायमा हेऱ्यौँ भने मुर्दालाई जीवन दिनुभएको घटना पनि हामीले देख्न सक्छौँ अनि यो कामहरू उहाँले विभिन्न तरिकाले गर्नुभएको छ विभिन्न तरिकाले कतिवटा ठाउँमा उहाँले मुर्दा अवस्थामा रहेको लाजरसलाई भन्नुहुन्छ ए लाजरस बाहिर आऊ यो साधारण मानिसको लागि भन्ने हो भने यो मिल्दैन यसरी भन्न मरेको व्यक्तिलाई बाहिर आऊ यो काम गर त्यो काम गर सुन्छ र मरेको व्यक्तिले सुन्दैन त्यस कारण यो चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ जब परमेश्वरले बोल्नुहुन्छ मुर्दाले पनि सुन्छ अन्धाले पनि देख्छ त्यस कारण यहाँनेरि जुन काम गर्नुभयो येसु भन्ने मानिसले यसो गर्नुभयो भनेर यहाँ लेखेको मानिस स्वयं परमेश्वरको पुत्र यसु हुनुहुन्छ भन्ने कुरा यसले प्रमाणित हुन्छ यसैयाको खण्ड उन्तिसको अठारमा पढ्दाखेरि पनि त्यहाँ बहिराले सुन्नेछ जब त्यो चर्मपत्रबाट त्यो मुठा खोलिकन पढिनेछ मानिसको पुत्रको विषयमा लेखिएको त्यो कुरा बहिराले पनि सुन्नेछ यो काम परमेश्वरद्वारा मात्र सम्भव हुन्छ त्यसकारण यहाँनिर चाहिँ प्रभु यसुख्रिष्टको ईश्वरत्व र मनुष्यत्वको कुरालाई यसले प्रष्ट पारेको छ अब हामी सुरुको कुरालाई विचार गरौँ एक र दुईमा हेर्दा चेलाहरूको दृष्टिकोण त्योभन्दा अगाडि हामी एकछिन येसु प्रभुको त्यो बेलाको अवस्थालाई पनि विचार गरौँ प्रभु यसु खुसले त्यो ठाउँमा कतिवटा कामहरू गर्नुभयो अनि त्यहाँ त्यहाँका यहुदीहरूलाई अनि त्यहाँका फरिसीहरू अनि त्यहाँका अरू मानिसहरू जसले सुने उनीहरूलाई प्रभुले भन्दै हुनुहुन्थ्यो म संसारको ज्योति हुँ अनि उहाँले उहाँले चाहिँ मलाई पठाउने पिताको विषयमा भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो अनि यो कुराहरू जब उहाँले भन्नुभयो तिन दिनमा त्यो मन्दिर भत्काइनेछ र अनि त्यसलाई फेरि बनाइनेछ मानिसहरूले प्रश्न गर्न लागे यो मानिस अस्ति भर्खर जन्मेको यही एउटा ठिटो होइन र कहाँबाट यो अपरामभन्दा अगाडिको कुरा लिएर आउँछ फेरि प्रब्लम हुनुहुन्छ अपराम साँच्चै साँच्चै म तिमीहरूलाई बोल्दैछु अपराम हुनुभन्दा अगाडिबाटै म थिएँ अब यसो सुन्दाखेरि त मानिसहरूलाई यो विश्वास गर्न असम्भव खालको कुरा देख्यो अनि उनीहरूले कुट्न लागे ईश्वर निन्दा गरेको सम्झेर प्रवि श्रीकुलाई ढुङ्गाले हान्न लागे जुन ठाउँमा तपाईँलाई स्वागत गरिएको हुँदैन तर तिरस्कार गरिएको हुन्छ ढुङ्गाले हान्न खोज्छ अवश्य पनि ज्यान बगाउन हामी हामी मानिसहरू हौ भने ज्यान बचाउनलाई भए पनि भाग्छौँ प्रविश्रीकुश पनि यहाँबाट निस्केर जानुभयो उहाँको चेलाहरूसँग उहाँलाई यो बेलामा मार्नु असम्भव छ हुन त क्रुसमा पनि उहाँलाई मार्नु सम्भव थिएन तर उहाँले हाम्रो पाप बोकेर जानुभयो अनि पापको कारणले उहाँले पापको ज्याला मृत्यु तिर्नु भएको हो अब ढुङ्गाले हानेर लकेटेको अवस्थामा छ अनि त्यहाँबाट उहाँ निस्कनु भयो अब, अब जाँदै गर्नुहुँदा एउटा अन्धालाई देखेको छ हामीले विचार गरौँ हामी यदि त्यसरी तिरस्कृत भएर गएको ठाउँमा त्यो ठाउँको मानिसलाई हामीले किन पो कृपा गर्थ्यौँ र किन पो हेर्थ्यौँ र प्रभु श्री त्यो अन्धालाई हेर्नुपर्ने आवश्यकता के नै पो थियो र तर भर्खर अलिकति अगाडि प्रभुले भन्नुभएको म संसारको ज्योति हुँ ममा रहने र मलाई पछ्याउनेले अन्धकारमा हेन्डल गर्नु पर्दैन प्रभुले भन्दै गर्नु भएको थियो ढुङ्गाले लखेट्ने काम भयो तर अब प्रभुले यही काम यहाँ गर्ने ठाउँ आउँदैछ अलिकति अगाडि चाहिँ एउटा अन्धा व्यक्ति जन्मैदेखिको अन्धा व्यक्ति त्यहाँ रहेछ हामीले हेर्दाखेरि प्रभुले कति मानिसहरूलाई निको पार्नुभएको घटनाहरू हामीले देख्छौँ अन्धालाई नै निको पारेको पनि धेरै घटनाहरू छ बाइबलमा तर यहाँ लेखिएको यो व्यक्ति चाहिँ जन्मैदेखिको देखेको अन्धा अनि चेलाहरूले यो देखिसकेपछि चेलाहरूको विचार चाहिँ यस्तो हुन्छ दुई पदमा उहाँका चेलाहरूले उहाँलाई सोधे रब्बी कसले पाप गर्यो यसले कि यसका आमा बाबुले र यो अन्धो जन्म्यो कसले पाप गर्यो अब अहिले हामीलाई सोच्दाखेरि अनौठो लाग्छ होला कहाँ बुवा आमाले पाप गरेर छोराछोरी अन्ध जन्मिने हो र बुवा आमाले पाप गरेको कारणले छोराछोरीमा त्यो प्रकारको दण्ड आइपर्ने हो र यस्तो हुनुसक्छ र अब थाहा छैन यो कुरा तर मेडिकल साइन्सले हेर्दाखेरि चाहिँ कतिवटा रोगहरू सर्छ त्यसलाई वंशाणुगत गुणबाट सर्ने रोगहरू भन्छ वंशाणुगत गुणबाट सर्ने रोगहरू पनि हुन्छन् छोराछोरीले जन्मिँदाखेरि त्यो रोग बोकेर आएको होइन तर बुवा आमामा त्यो कुनै प्रकारको गुण थियो भने छोराछोरीहरूलाई पनि त्यो हुने सम्भावना धेरै हुन्छ अनि सानै अवस्थादेखि त्यो बच्चालाई जो जोगाउनुपर्छ अनि जचाउनु जाँदाखेरि पनि कतिचोटि डक्टरहरूले सोध्नुहुन्छ उसको फ्यामिली हिस्ट्री परिवारको त्यो विवरण अरू परिवारमा अरू परिवार कसैलाई यस्तो प्रकारको समस्या छ अथवा थियो या केही छ सोध्नुहुन्छ यसको मतलब चाहिँ अब जन्मिने भावी पुस्ता रोग नलाग्ने गरिकन जन्मिनु सक्छ भन्ने छैन उसको पुरानो पिता पुर्खाका रोगहरू वंशाणुगत गुणको रूपमा सरेर आउन सक्छ अब यसो भन्दैमा पाप चाहिँ सरेर आउँछ त भन्ने हामीलाई लाग्ला एकचोटि प्रस्थान बिस अध्याय प्रस्थान बिस अध्याय पल्टौँ अब धेरैलाई कन्ठै छ होला बिस अध्याय दस आज्ञाको कुरा छ त्यसमा बिस अध्यायको पाँच पद हामीले हेऱ्यौँ भनेदेखि हुन्छ मैले पढ्नुभन्दा अगाडि धेरैलाई आइसक्यो एक पनि एकचोटि म पढिदिन्छु बिस अध्यायको पाँच पद तिनीहरूका सामु ननेहुराउनु तिनीहरूको पूजा नगर्नु किनकि म परमप्रभु तिमीहरूका परमेश्वर दाह गर्ने परमेश्वर हुँ मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु त्यस कारण यदि परमेश्वरले दिनुभएको आज्ञाको कुरालाई अवमूल्यन गर्छ व्यवस्था गर्छ परमेश्वरले दिनुभएका थोकहरूलाई संसारका अरू थोकहरूसँग साट्ने काम गर्दछ भने त्यसको दण्ड परमेश्वरले अब आउने पुस्ता चौथो पुस्तासम्मलाई पनि दिनुहुने रहेछ भन्ने कुरा मोसाले दिएको व्यवस्थामा यो कुराहरू उल्लेख गरिएको छ अब सम्भवतः यो बेलामा जुन अहिले यो घटना घटेको छ अहिले भर्खर हामीले प पढेको घटना योहोन्ना नौ अध्यायमा लेखिएको घटना यो बेलामा त्यहाँ अगाडि देखेका मानिसहरू र यहुदी पृष्ठभूमिबाट आएकाहरूलाई यही कुरा लागेको छ प्रस्थान बिसको पाँच अथवा अरू पनि त्यस्ता धेरै खण्डहरू छन् जहाँनिर चाहिँ उनीहरूले गरेको पापको दण्ड उनीहरूका छोराछोरीहरूमाथि आइपर्छ हाम्रो नेपाली समाजमा पनि कतिजना त्यस्तै छौँ कसैलाई कुनै समस्या देख्यो भने ए यसको नेपालीमा चाहिँ अर्को छ पूर्वजन्ममा के पाप गरेको थियो होला अनि त्यो पूर्वजन्मको पाप चाहिँ नै यसमा आइपऱ्यो यस्ता विभिन्न खालका भनाइहरू हुन्छन् हामी पूर्वजन्मको कुराहरू मान्दैनौँ यो एउटै जन्म हो जुन जन्म परमेश्वरले हामीलाई अति मूल्यवान बनाइकन दिनुभएको छ अनि यसमा हामीले परमेश्वरलाई विश्वास गरिकन उहाँलाई प्रसन्न पार्ने जीवन जिएर यो जीवनको सही अर्थ हामीले व्यक्त गर्न सक्नेछौँ तर यहाँ हेर्दाखेरि पिता पुर्खाको पापको दण्ड चाहिँ अब तेस्रो चौथो पुस्तासम्म त आउने रहेछ यही प्रकारको विचार त्यो मानिसहरूमा थियो तर परमेश्वरले यसो पनि भन्नुहुन्छ अमिलो खाने चाहिँ बुवा आमा अनि दाँत कुडिने चाहिँ छोराछोरीको यो हुनु हुँदैन त्यसकारण परमेश्वरले त्यसो भए यहाँनिर बताउन खोज्नु भएको कुरो के हो त भन्दाखेरि जब पनि कुनै मानिसहरूमाथि कुनै प्रकारको रोग बिमार दुःख कष्ट समस्या आइपर्छ भने त्यो चाहिँ पापको दण्ड हो भनेर छुट्याउनु सक्ने योग्यता न तपाईँसँग छ न मसँग छ परमेश्वरले त्यो योग्यता हामीलाई दिनुभएको छैन परमेश्वरलाई बाहेक त्यो थाहा छैन त्यहाँ चेलाहरूको पनि विचार चाहिँ यही थियो कि यसले कि यसको बुवा आमाले या कसैले पाप गर्यो जसको फलस्वरूप चाहिँ यो यसरी अन्ध जन्मिनु पर्यो उनीहरूको विचार त्यो थियो तर अब प्रभु यशुख्रिसको धारणा दुई तिन पदेखि तिन र चारमा हेऱ्यो भने अब प्रभु यशुख्रिसको धारणा त्यहाँ देख्छौँ जुन चाहिँ प्रभुले अगाडिबाटै भनिसक्नु भएको थियो बुवा आमा अमिलो खाने दाँत कुडिने छोराछोरीको होइन अब प्रभुले तिमीहरूले बुझेको कुरा चाहिँ परमेश्वरले व्यवस्थामा तिमीहरूलाई दिनुभएको कुराबाट तिमीहरूले बुझेको कुरा, बुझे कुरा चाहिँ यो सही होइन प्रभुले त तिमीहरूको हजारौँ पुस्तामाथि आशिष दिन चाहनुहुन्छ प्रेम तिमीहरूले गर्ने होइन प्रेम त परमेश्वरले गर्नुहुन्छ त्यसको प्रत्युत्तर चाहिँ तिमीहरूले दिन पर्ने हो त्यो प्रत्युत्तर दिनलाई परमेश्वरले हजारौँ पुस्तामाथि कृपा गर्नुहुन्छ त्यसो भए के रोग बिमार चाहिँ आउँदै आउँदैन दुःख कष्ट आउँदै आउँदैन समस्याहरू चाहिँ आउँदै आउँदैन आउँछ अवश्य पनि आउँछ तर त्यो के कारणले भएको हो त्यो व्यक्तिले पाप गरेको हो कि त्यो व्यक्तिको बुवामाले पाप गरेको भनेर बताउने या छुट्याउने हाम्रो हाम्रो आ, अधिकार अथवा हामीहरूको योग्यता त्यसमा छैन तर जब पनि परमेश्वरले कामहरू गर्नुहुन्छ उहाँले योजना र उद्देश्य बिना त्यो काम गर्नुहुन्न उहाँको केही योजना छँदैछ उहाँले कुनै उद्देश्य राखेर त्यो काम गर्नु नै हुन्छ जति पनि उद्देश्य उहाँले राखेर गर्नुहुन्छ सबै उद्देश्यको एउटै मुख्य उद्देश्य चाहिँ के हुन्छ भने त्यहाँबाट परमेश्वरको महिमा देखिन पर्छ परमेश्वरको महिमा नदेखिने त्यो काम उहाँले गर्नुहुन्न अब को धेरै पापी थियो अधर्मी थियो जसको कारणले गर्दाखेरि यस्ता दण्डहरू आइपर्दो रहेछ त भन्ने कुरा हामीलाई यहाँनेरि प्रेरित अठाइस अध्यायको पदमा हामीले हेऱ्यौँ भने पावललाई त्यो जहाजबाट अब लगिँदै गरेको अवस्थामा एउटा टापुमा आएर जहाज ठोकिन्छ ध्वंसो हुन्छ त्यस पछाडि एक ठाउँमा उनीहरू बसिराखेको छ अनि त्यो त्यहाँका मानिसहरूले उनीहरूलाई अब केही तातो होस् भन्नका लागि आगो बालेर राखिदिएको त्यो अवस्थामा एउटा सर्पले आएर पावलको हात बेरिँदछ त्यहाँका मानिसहरूले के विचार गर्छ भने यो सङ्केत के को हो त भन्दाखेरि यो मान्छे कुनै अपराधी हो हत्यारा हो मर्डरर पक्कै पनि यो मान्छे अपराधी हुनुपर्छ त्यस कारणले सर्पले यो गर्यो आज हामी पनि धेरै अवस्थामा त्यस्तै छौँ कसैकोमा केही समस्या आयो भने अब राम्रो आयो भने हो वा, परमेश्वरले दिनुभएको आशिष यो तिमीलाई परमेश्वरले दिनुभएको आशिष भनेर छिट्टो न्याय गर्नु हामी हतारिन्छौँ कतिचोटि चाहिँ बुझ्दैन पनि फेरि अनि अलिकति समस्या आयो भने चाहिँ यो पापको कारणले तिम्रो बुवा आमाले या तिम्रो हजुरबुवा हजुरआमाले गरेको पापको कारणले तिमीमा यो दण्ड आइपरेको तिमीले पश्चाताप गरिहाल्नुपर्छ पश्चाताप गर्नुपर्छ त्यो होइन भनेको चाहिँ होइन तर उसको बुवा आमाले पाप गरेको भनेर बुवा आमालाई पापी भनेर ठहराउनु सक्ने अधिकार के हामीसँग छ त्यो योग्यता के हामीसँग छैन त्यो योग्यता केवल एकजनासँग मात्र छ अनि जससँग चाहिँ त्यो पापको क्षमा दिने अधिकार पनि छ यदि हामीसँग उनीहरूलाई पापी हो भन्ने अधिकार हामीसँग भएको भए त्यसको क्षमा दिने अधिकार पनि हामीसँग सक्थ्यो होला तर यो छैन त्यसकारण कसैको जीवनमा समस्या आउँछ भने हामीले यो विचार गरि नहालौँ कि परमेश्वरले अथवा उसको अघिल्लो पुस्तामा या कत कुनै पुस्तामा उसले पाप गरेको थियो होला अनि त्यसको दण्ड उसमाथि आइपऱ्यो होला हो पापको दण्ड आइपर्छ पापको ज्याला मृत्यु हो त्यो त हामीलाई थाहा छ हामीहरूको पुर्खाले पाप नगरेको होइन त्यो पनि थाहा छ आदमले त्यो बेलामा जुन काम गर्यो त्यसलाई पाप भनेर परिभाषित गरिएको छ त्यो पापको ज्याला आज हामी सबैजनाले त्यसकै कारणले गर्दाखेरि मृत्यु आउनु परेको भन्ने कुरा बुझेकै छौँ मृत्युलाई पार गरेर जानै पर्छ त्यो मृत्युबाट पनि बचाउनको लागि चाहिँ प्रभु यीशुख्रिष्ट आउनुभएको हो त्यसकारण पुर्खाबाट पाप नभएको होइन तर मेरो बुवा आमाले के पाप गरेको होला जसको कारणले गर्दा मलाई यो समस्या आयो भनेर भन्ने योग्यता र अधिकार हामीलाई छैन रोमी आठको अठाइसमा त्यो पावललाई त्यो घटना घट्छ अनि ग़ाद सर्पले पावललाई टोक्दैन सर्पले सर्पलाई पावलले चाहिँ त्यहाँबाट फालिदिन्छ अनि पावललाई केही पनि हुँदैन जब फेरि केही पनि नभएपछि अब त्यहाँका मानिसहरूले चाहिँ फेरि अब पावललाई देउता सम्झना लाग्छ फेरि किन सर्पले पनि केही गरेन ल देउता अनि आज हामी नेपाल आज हामी मानिसहरूमा यो प्रकारको पनि एउटा धारणा छ अलिकति के, के अचम्मको काम भयो भने देउता बनाउन लाग्छ देउता बनाउनेतिर लाग्छ चारवटा खुट्टा भएको गाई जन्माउनु पर्ने ठाउँमा पाँचवटा खुट्टा भएको जन्म्यो भने पूजा गर्नलाई दौडिहाल्छ हामी के समस्या था? थाहा छैन तर मानिसमा केही समस्या आयो भने चाहिँ उसको बुवा आमा या पुर्खालाई पापी भनेर दोसाउनु फेरि त्यति छिटो हतारिन्छौँ त्यसो भए यहाँ पावललाई चाहिँ के भन्ने त अर्को एउटा यो त पावलको हेऱ्यौँ अब अर्को एउटा हेऱ्यौँ हामी प्रभु यशु ख्रिष्टले चाहिँ के भन्नुहुन्छ लुका लुका रोचित सुसमाचार तेह्र अध्यायको दुईदेखि पाँच म पढ्नेछु लुका तेह्र दुईदेखि पाँच तपाईँ यसुले तिनीहरूलाई जवाब दिनुभयो तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गालिलीहरू अरू सबै गालिलेहरूभन्दा बढी पापी थिए उनीहरूमा यो समस्या भन्दाखेरि कि तिमीहरू यो ठान्छौ सबैभन्दा पापी थिए तिन पद म तिमीहरूलाई भन्दछु त्यसो होइन तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ अहिले हामीले त्यो पढेको खण्डमा जो एकजना अन्ध अवस्थामा थियो उसले अथवा उसको आमा बाबुले पाप गरेको होइन तर त्यहाँ छेउछाउमा वरिपरि बसेका छिमेकीहरू तपाईँ हामीहरू जस्तै कोही छन् उनीहरूले पश्चाताप गर्नु जरुरी छ उनीहरूले पश्चाताप गरेनन् भने उनीहरू अझै आँखाले त देख्ला शरीरको आँखाले त देख्ला तर आत्मिक आँखा अझै अन्धै हुनेछ उनीहरूको आँखा, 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 हुने आँखा खोलिनको लागि यो काम भएको थियो यहाँनेरि त्यो अवस्थामा जुन घटना घटेको छ त्यो गालीलीहरू अब अरू गालिलीहरूभन्दा बढी अपराधी पापी भएकोले होइन तर तिमीहरूले पश्चाताप गर्नुपर्छ चा। फेरि चार दाममा आउँछ अथवा के तिमीहरू ठान्छौ ती अठारजना जो सिलोआममा धरारा लडेर मरेका थिए कि तिनीहरू सबैहरू सलेमवासीहरूमध्ये बढी अपराधी थिए त्यसो होइन तर म तिमीहरूलाई भन्दछु तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नास हुनेछौ प्रभुले उहाँलाई विश्वास गर्ने र पश्चाताप गर्ने मौकाहरू प्रभुले दिनुहुन्छ तर त्यो व्यक्तिको पापको कारणले हो भन्ने कुरा होइन त्यसकारण मुसाको व्यवस्थामा लेखेको कुराहरूबाट तिमीहरूले गलत सिक्यौ अनि प्रभुले त्यही भएर भन्दै हुन्छ यसले पनि पाप गरेको होइन यसको बुवा आमाले पनि पाप गरेको होइन त्यसो भए भएको के हो त कतिवटा अवस्थामा हामीहरूलाई परिपक्व बनाउनलाई कतिवटा अवस्थामा त्यहाँबाट परमेश्वरको महिमा प्रकट गर्नका लागि यस्ता कामहरू हुँदछ लाज रस बिरामी परेको बेलामा प्रवेश पुरुषलाई बोलाउन पठाएको प्रवेश पुरुष त्यो बेलामा जानु भएन अझै जा केही समय त्यहीँ बस्नुभयो अनि त्यसको चार दिन पछाडि जाँदाखेरि त लाजरसलाई एकदम उसको शरीरलाई त्यो कपडाले बेरेर रा चिहानमा राखेको हुन्छ अनि प्रभु प्रवेश त्यतिखेर जानुहुन्छ अब त्यतिखेर आँसु झार्दाखेरि त त्यहाँ छिमेकी चाहिँ हामी भएको भए त के सम्झिन्थ्यौँ होला यो बोलाउँदा चाहिँ नआउने अनि ढिलो गरेर आउने अनि अहिले चाहिँ नै आँसु झारेर देखाउने सायद हामी त्यो पनि थियौँ भन्थ्यौँ होला तर त्यहाँनिर पनि प्रभुको एउटा उद्देश्य थियो उहाँले बोलाउनु भयो मरेको व्यक्तिलाई पनि ए लाज रहे निस्किए आइज अनि त्यो व्यक्ति पट्टी बाँधिकै अवस्थामा बाहिर निस्किए आयो प्रभुले चेलाहरूलाई अगाडिबाटै भन्नुभएको थियो यो बिरामीले उसलाई मृत्युमा पुर्याउँदैन उस ऊ सुतेको छ यस कारणले कि यसबाट पिताको महिमा होस् अब यहाँनिर चाहिँ के हो त प्रभुले आफ्नो धारणा यसो प्रभुले आफ्नो धारणा आफ्नो विचार विचार मात्रै नभनु सत्य कुरा प्रभुले के राख्नुभयो भन्दाखेरि न त यसले पाप गर्यो न त यसको बुवा आमाले तर तर यो चाहिँ यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस् अनि यो उद्देश्य चाहिँ यो रहेछ परमेश्वरको महिमाको काम अब त्यस पछाडि प्रभुले भन्नुहुन्छ अब सेवकाईको काम सुरु भयो प्रभुले भन्नुभयो मलाई पठाउनु हुनेका कामहरू हामीले दिन सधैँ गर्नुपर्छ रात आउँछ तब कसैले काम गर्न सक्दैन म संसारमा रहन्जेल म संसारको ज्योति हुन् कतिजनाले यो रात आएपछि कसैले काम गर्न सक्दैन दिन र उन्जेल काम गरिहाल्नुपर्छ के भनेको यो भन्ने खालको कुराहरूमा कति धेरैले विभिन्न प्रकारको अर्थहरू लगाउने कोसिस गर्नुभएको छ अनि धेरै बाइबल बाइबलविदहरूको विचारमा चाहिँ नै यो रात भनेको चाहिँ मृत्यु हो हामीले शरीरमा भोग्ने मृत्यु केही समयको लागि क्षणिक मृत्यु हो त्यो रात हो तर जब हामी शरीरमा मर्छौँ अब हामीले काम गर्नु सक्दैनौँ अब अहिले शरीरमा जिउँदो छ उन्जेल चाहिँ म यो गर्छु त्यो गर्छु मलाई लागेको मन लागेको मात्रै काम गर्ने अनि त्यहाँबाट चिहानमा गएर सुतेको बेला चाहिँ प्रभु म त्यो बेलामा काम गर्छु नि किनभने त्यो बेला त मलाई पुरा टाइम फ्री छ अरू कामै त छैन सुते सुते गर्ने हो त्यो बेला म गर्छु नि भनेर हुन्छ अब हुँदैन किनभने हामी केही पनि गर्न सक्दैनौँ त्यो बेलामा अहिले दिन छ अहिले दिन छ यही समय हो हामीले आफ्नो गवाही दिने अरू मानिसहरूलाई अरू यस्तो आत्मिक अन्धोपनमा रहेका धेरै मानिसहरू छन् जस जस कारणले गर्दाखेरि उहाँहरूले जीवित परमेश्वरलाई अझै पनि ढुङ्गा मूर्तिमा खोजिराख्नु भएको छ त्यो ठाउँमा गएर बताउने काम अहिले हो हामीले मरिसके पछाडि हामी माटो मुनि गाडिएको बेलामा अथवा आगोले जलाएको शरीर लिएर पख पख मूर्तिलाई पूजा नगर तिम्रो परमेश्वर जिउँदो हुनुहुन्छ विश्वास गर भन्नु सक्छौँ जस्तो त मलाई लाग्दैन मरिसकेपछि त काम हुन्छ रात परेपछि हामीले काम गर्न सक्दैनौँ अहिले दिन बा। छ काम गरिहालौँ अनि प्रभु यसोले भन्नुभयो वास्तवमा उहाँको लागि तिन दिन मात्रै थियो उहाँले भन्नुभयो मैले छिटो गर्नु छ ल अनि प्रभु हिँड्नु भयो अनि प्रभुले काम गर्नुभयो उहाँले भुइँमा थोक्नु भयो त्यहाँबाट एउटा लेप बनाउनु भयो अनि त्यस पछाडि त्यो व्यक्तिको आँखामा दलिदिनु भयो अब प्रभुले यसरी जन्मैको अन्धालाई निको पारेको घटना अरू ठाउँमा पनि हुनसक्छ अन्धाहरूले धेरैवटा ठाउँमा निको पारेको कुराहरू छ जन्मैदेखिको लङ्गडा निको भएको कुरा उहाँका चेलाहरूद्वारा भएको घटनाहरू हामी प्रेरित तिन अध्यायमा पनि हामीले हाम्रो जीवि जुण्डहरू घरेलु सङ्गति जवान सङ्गतिमा पढिरहेकै छौँ सिकिरहेकै छौँ उहाँलाई विश्वास गरेका मानिसहरूद्वारा पनि जन्मैदेखिको लङ्गडा पनि निको भएको छ अन्धकै कुरा गर्नुपर्दाखेरि संगति, मर्कुस आठ अध्यायको बाइसदेखि पच्चिसमा हेऱ्यो भने त्यहाँ बेच्सेमा एउटा अन्ध मानिस थियो प्रभु चाहिँ त्यसको आँखामा गएर थुकिदिनु भयो बा। अनि भन्नुभयो बा। ए आँखालाई के हेर केही देख्छौ अनि त्यस व्यक्तिले म त मानिसहरूलाई रुखको हाँगाहरू हिँडेको जस्तै देख्दैछु अनि फेरि प्रभुले हात राखिदिनुहुन्छ अनि त्यस पछाडि ल अब हेर अनि त्यो व्यक्तिले हेर्दछ सबै कुरा छर्लङ्ग देख्छ निको हुन्छ प्रभुले त्यहाँनिर चाहिँ छोएर निको पार्नु भयो एउटा ठाउँमा थुकेर निको पार्नु भयो भुतातमा लागेको ठाउँहरू भुतातमा लागेकोहरूलाई यसबाट निस्केर जा भनेर आज्ञा गर्नुहुन्छ भूतात्मारले मान्छ आधी भेह्रे आएको अवस्थामा आँधीलाई भन्नुहुन्छ थामिजा त्यो रोकिन्छ यस्तो कामहरू हुन्छ अब यहाँ चाहिँ किन थुक्नु पर्ने प्रभु सार्वभौम परमेश्वर हुनुहुन्छ उहाँले आफ्नै तरिकाले काम गर्नुहुन्छ उहाँको आफ्नै योजना छ अनि उहाँले त्यो योजना परमेश्वरको महिमाको निम्ति पुरा गर्नुहुन्छ त्यसको अलिकति छेउमा एउटा सिलोम सिलामको अर्थ चाहिँ पठाइएको भन्ने अर्थ लाग्दो रहेछ पठाइएको अर्थको कारण चाहिँ के छ भन्दाखेरि यरुसलेमको दक्षिणपट्टिको भागमा अलिकति तलपट्टि एउटा पोखरी तलाउ बनाइएको रहेछ त्यो तलाउ चाहिँ पाहाडबाट पठाइएको पानी त्यहाँ जम्मा होस् भन्नका लागि अनि त्यस कारणले गर्दा यसलाई सिलोआम भन्ने पनि गरिएको रहेछ ताकि प पस, कसै पछि गएर कसैले आक्रमण गरेको खण्डमा अथवा त्यो ठाउँमा उनीहरूलाई नाकाबन्दी गरेको अवस्थामा उनीहरूलाई पानीको हाहाकार नहोस् भन्नको लागि बनाइएको एउटा तलाउ थियो त्यसलाई उनीहरूले सिलोआम भने त्यसको अर्थ त मानिसहरूले माथि डाँडाबाट पठाइएको पानी त्यहाँ जम्मा गरेको भन्ने बुझिरहेका थिए तर आज हामीले यो कुरा बुझ्न सक्यौँ त्यो त पठाइएको प्रभु युक्रेस पिताबाट पठाइएको पुत्र हुनुहुन्छ अनि उहाँले यो पठाउनु भएको हो भन्ने उद्देश्यका साथमा पनि यो सिलोआम नाम राखिएको हुनुपर्छ यो हाम्रो अनुमान मात्र हो तर यो अर्थ यसमा लगाउन सकिन्छ अनि त्यस पछाडि त्यो व्यक्ति त्यहाँ जान्छ गएर पखाल्यो र त्यो देख्ने भइहाल्यो हामी एकछिन विचार गरौँ यहाँनिर हामीलाई आँखामा चाहिँ लेप लगाइदिएको छ गएर सिलोआमा गएर पखाल भन्छ अझै त्योभन्दा अगाडि हामी विचार गरौँ न त्यो एकजना अन्धा मानिस चाहिँ प्रायः त्यो बेलामा शारीरिक रूपमा असक्त अशक्त भएकाहरूलाई मन्दिरको ढोका छेउमा ल्याएर रा राखिन्थ्यो ताकि त्यहाँनिर अरू मानिसहरूले उनीहरूलाई भिख दियोस् र भिखमा पाएको पैसाबाट उसले आफ्नो जीवन गुजारा गरोस् तर त्यो व्यक्तिलाई वास्तवमा भिखभन्दा पनि चाहिएको चाहिँ पूर्ण परिवर्तन जीवन चाहिएको थियो त्यहाँ बसिराखेको मानिसलाई अब छेउमा चेलाहरू जान्छ अनि चेलाहरूले भन्छ रब्बी कसले पाप गरेको अब एकछिन त्यो अन्धा बसेर भिख मागिरहेको ठाउँमा अन्त तपाईँहरूले आफूलाई अनुमान गर्नुहोस् भन्दाखेरि अप्ठ्यारो लाग्ला म कहाँ भिक मागेर बस्ने र भनेर तर एकछिन विचार गरौँ हामी कल्पना गर्नुमा फरक नपर्ला अनि छेउमा आएर अर्कोले भन्छ कसले गरेर पापको कारणले यसलाई यस्तो भएको ठिकै छ हामी त्यहाँसम्म अनुमान गर्न गर्नलाई अप्ठ्यारो लाग्छ भने हामी विचार गरौँ हामी कतै बिरामी परेर लडिरहेको अवस्था छ अनि कोही व्यक्तिले हामीलाई प्रार्थना गरिदिनु आउनुपर्ने अनि त्यहाँ आफ्नो अगुवालाई आएर कोहीले सोद्धैछ क्या यसले पाप गरेको कि यसको बुवा आमाले पाप गरेको कि यसले बेविचारको पाप गरेको कि यसले चोरीको पाप गरेको हो कि हत्याको पाप गरेको के गरे होला अनि त्यो सुन्नेलाई कस्तो लाग्छ होला त्यो सुन्ने ठाउँमा हामी छौँ भने आज हामी मानिसहरूको धारणा यस्तै खालको हुन्छ यसले अरूहरूलाई पनि यसले चाहिँ पोल्ने कामहरू गरिरहेछ तर प्रभुले त्यहाँनिर हुन्छ यसको यो कारणले होइन अब त्यस पछाडि फेरि अझै विचार गरौँ त्यहाँनिर थुकले एउटा माटोको लेप बनाएर लगाइदिएको छ अनि गएर कहाँको तलाउमा गएर पखाल अनि पखालेर देखिन्छ कि देखिँदैन अब के थाहा अब यो व्यक्तिमा कस्तो प्रकारको विश्वास थियो यो व्यक्ति गयो पखाल्यो देख्ने भएर फर्क्यो देख्ने भएर फर्क्यो हामी भएको भए के गर्थ्यौँ होला म आफूलाई त्यहाँ राख्नु पर्यो भाइ सायद त्यो तलाउ भन्दा घर नजिक छ भने घरमा जान्थेँ होला घरमा गएर पखाल्थेँ मलाई तलाउ नै जानुपर्ने के किनभने प्रभुले भन्नुभएको त खास त पखाल्ने काम चाहिँ महत्त्वपूर्ण हो नि त त्यो तलाउको पानीमा के राखेको छ त्यही पानी त हो अथवा नजिकै कतै केही भेट्यो भने एउटा पसल भेट्यो भने त्यहाँ यसो पानी किन्ने अनि पानीले छम्किने सफा पार्ने भइहाल्थ्यौँ त्यसो गरेको भए यो निको हुन्थ्यो कि हुँदैन थियो होला अब यो हाम्रो अनुमान मात्रै हुन्थ्यो तर यो व्यक्ति चाहिँ सिलोआममा गयो पखाल्यो निको भएर फर्क्यो जन्मैदेखि कहिले पनि अब नदेखेको व्यक्तिले अब केही कुरा देख्नु पाउँदाखेरि योभन्दा ठुलो आशिष उसको लागि के हुन सक्थ्यो र तर यो आशिष पाउनको लागि उसले के गर्यो प्रभुले जे जसो गर भनेर अराउनु भएको थियो त्यही काम गर्यो अनि आज हामीहरूको लागि चाहिँ अहराएको काम के होला प्रभु यी श्रीकृष्णले अराउनु भएको काम चाहिँ हाम्रो लागि के होला विचार गरौँ न प्रेरित एकको आठमा पढ्दाखेरि अबका केही दिन तिमीहरू यहीँ बस अनि पवित्र आत्मा तिमीहरूमाथि आउनेछ तिमीहरूले पवित्र आत्माको शक्ति पाउनेछौ अनि तिमीहरू पृथ्वीमा यरुसलेमा यहुदियामा सामरियामा र पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछ फेरि हामीले सुसमाचारको पुस्तकको अन्तिम अध्यायमा पढ्यौँ भने त्यहाँ के देख्छौँ जाऊ सारा देशका मानिसहरूलाई चेला बनाऊ पिता र पुत्र र पवित्र आत्माको नाउँमा बत्तिसमा दियो मैले तिमीहरूलाई जे आज्ञा दिएको थिएँ त्यो पालन गर्न तिनीहरूलाई पनि सिकाऊ प्रभुले हामीलाई पनि आज्ञा दिनुभएको छ हामीले गर्दैछौँ प्रभुले जे भन्नुभएको छ सोही तरिकाले यदि काम गऱ्यौँ भने त्यहाँनिर चाहिँ साँचो आशिष हामीले पाउन सक्ने रहेछौँ अब यो व्यक्ति निको भयो भा। निको भएपछि जब फर्केर आउँछ अनि अरूहरूले सोध्छ होइन यो त्यही केटा होइन अनि कतिले भन्छ हो यो त्यही हो कतिले जाउँ त्यो जस्तो छ त्यही त होइन होला त्यो जस्तो छ त्यो बेलामा यो व्यक्तिको गवाही कस्तो छ अब हामीले आठदेखि पछाडि बाह्रसम्म हेऱ्यौँ भने अब यो निको भएको व्यक्तिको गवाही उसले भन्छ म त्यही हुँ अनि सोध्छ त तिमी कसरी निको भयो त अनि भन्छ एउटा येसु भन्ने एकजना मानिसले यसरी लेप लगाइदिनु भयो बारम्बार एउटै कुरो भन्दा हुन्छ लगाइदिनु भयो अनि म देख्ने भएँ कहाँ छन् त तिनी म जान्दिनँ जे थाहा थियो उसले थाहा भएको कुरासम्म बतायो त्यो व्यक्तिको गवाही यही थियो आज हामीहरू पनि कतिजना कस्तो अवस्थाबाट आएका थियौँ हामी आफू आफूलाई थाहा होला सबैजना हामी शारीरिक अन्धोपन लिएर आएर यहाँ आँखा देख्ने भएका छौँ सबैजना छैन होला सबैजना बिरामी अवस्थामा थियो अनि यहाँ आयो निको भयो सबैजनाको त्यो पनि अवस्था होइन होला कतिजनालाई केही पनि भएको थिएन कसैले अघि भर्खर हामीले गवाही पनि सुन्यौँ सागरजीको कसैले बाइबल दिनुभयो उहाँले प्रभुलाई पाउनु भयो उहाँले बताउनु भएको कुरो यही नै थियो उहाँले पढ्नु भयो बुझिनँ यहाँ आएँ अगुवाले बताइदिनु भयो केही समय डिस्कसन पनि चल्यो उहाँले बताउनु भयो म आतङ्ककारी थिएँ मलाई उहाँले प्रभुको सन्तान बनाउनु भयो हिजो आतङ्ककारी थिएँ आज प्रेमको सन्देश बाँड्ने भए अब उहाँ कहाँ हुनुहुन्छ यो शिक्षा सिद्धान्तको कुरा के हो यो कुन थियोलोजीले के भन्छ शिक्षा सिद्धान्तको कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ पहिला शिक्षा सिद्धान्तको कुरा चाहिँदैन भन्ने छैन यसले चाहिँ हामीहरूको गवाही अझै परिपक्व बन्नलाई सहायता गर्छ तर मुख्य कुरो चाहिए चाहिएको चाहिँ गवाही अनि यो व्यक्ति अहिले हामीले पढेको यस खण्डलाई हामीले दोहोऱ्याएर हेर्नुपर्दा चारवटा कुराहरू हेऱ्यौँ चेलाहरूको ग धारणा प्रवेश कृषिको धारणा प्रभु कृषि गाई त्यस पछाडि निको भएको व्यक्तिको गवाही आज हामी शारीरिक रूपमा अन्ध नहोला तर हामीहरूको जीवनको कुन कुन क्षेत्र यस्तो अवस्थामा छ जुन चाहिँ जहाँनेरि चाहिँ उज्यालोको खाँचो छ अनि प्रभु यसु तयार हुनुहुन्छ यो अन्ध व्यक्तिलाई पनि उसले गरेको प्रेमको कारण होइन पहिलो युवना चार अध्यायको नौ र दसमा हामीले हेऱ्यौँ भने हामीले परमेश्वरलाई प्रेम गरेको होइन परमेश्वरले हामीलाई प्रेम गर्नुभयो त्यस कारण त्यो प्रेमको प्रत्युत्तर स्वरूप हामीले पनि अब उहाँले अराउनु भएको काम गर्नु जरुरी छ यो व्यक्तिलाई परमेश्वरले यो प्रकारले काम गर्नुभयो यो व्यक्ति आफूले सुरु गरेको होइन प्रभुले प्रेरित तिन अध्यायमा हेर्दाखेरि पनि त्यहाँ एउटा जन्मदेखिको लङ्गडा छ अनि त्यो व्यक्तिले चा, चाहिएको चाहिँ खासमा भन्ने हो भने संसारको हिसाबबाट हेर्दा उसलाई आर्थिक कुरा चाहिएको हो तर पत्रुस र युहोनाले आफूलाई पठाउनेले जे अहराउनु भएको छ त्यो गर्यो उनीहरूले भन्यो सुन चाँदी मसी त छैन तर यसुको नमा भन्दछु उठ त्यो व्यक्ति उठ्यो यहाँनेरि पनि प्रभु श्रीकृष्णले उहाँलाई पठाउनु हुने पिताको आदेशलाई पालन गरेर काम गर्नुभयो सेवाकाइ गर्नुभयो त्यसकारण हामीले यो गर्ने काममा पनि परमेश्वरको महिमा हुनुपर्छ हामी आफूले गरेको कारणले होइनन् त्यसकारण हामीहरूको जीवनका कतिवटा त्यस्ता क्षेत्रहरू छन् हामी प्रार्थनामा एकछिन समय बिताउँ म बाँकी समय आदरणीय पासर अशोक मुखियाज्यूलाई दिन्छु नि उहाँले हामीलाई प्रार्थना गरिदिनु हुन्छ तर त्योभन्दा अगाडि हामी एकछिन विचार गरौँ हामी शारीरिक रूपले अन्ध छैन होला तर आत्मिक अवस्थामा कस्तो छौँ हामीले यो हाम्रो बुवा आमाले या हाम्रो पुर्खाले पाप गरेको कुराहरू होइन तर हाम्रो अवस्था कस्तो छ के यो व्यक्तिले जस्तै हामी भन्न सक्छौँ मलाई यसुले निको पार्नुभयो मलाई यसुले परिवर्तन गर्नुभयो के हामी त्यो गवाही दिन तयार छौँ र हामी प्रार्थना गरौँ हाम्रो जीवनको कुन, कुन कुन ती क्षेत्रहरू छन् जहाँ त्यो अन्धोपन छ शारीरिक रूपमा नभए तापनि कहाँ त्यो अन्धोपन छ अनि हामी प्रभुलाई भनौँ